कार्यक्रमको सुरुको प्रार्थनामा अगुवाई गरिदिनुको निम्ति गोइरी मण्डलीका हाम्रो आदरणीय पास्टरबालाई म समय दिन चाहन्छु। सुरुको प्रार्थनामा अगुवाई गरिदिनुको निम्ति स्वर्ग र पृथ्वीका मालिक जिउँदो येशू प्रभु तपाईँको हाम्रो उपस्थितिको लागि धन्यवाद। विशेष गरेर आज तपाईँको बडा दिनको उत्सवको उपलक्ष्यमा सुरुको हाम्रो आदान प्रदान कार्यक्रममा हामी सहभागी छौँ र सुरु हुँदैछ प्रभु। सुरुदेखि अन्तसम्मको समय प्रभु तपाईँको अनुग्रह र तपाईँको सुरक्षामा हामी यसो सम्पन्न गर्नलाई र तपाईँले सहायता गर्नु। सञ्चालन गर्नेदेखि लिएर भजन कोरस गर्नेदेखि लिएर सुरुको हाम्रो आदान प्रदान गर्नेदेखि लिएर वचन सबै कुरा समय प्रभु तपाईँको हातमा छ। प्रभु पवित्र आत्मा परमेश्वर तपाईँको उपस्थिति र अनुग्रहमा हामीले यसो कार्यक्रम सुसम्पन्न गर्नलाई र तपाईँले सहायता गर्नलाई प्रभुलाई धन्यवाद। सम्पूर्ण जनजाति आइसक्नुभयो धन्यवाद। आउँदै गर्नेलाई बाटो घाटोमा यात्रामा सुरक्षा ल्याउनु भएको हामी प्रार्थना गर्छौँ प्रभुलाई धन्यवाद। धन्यवाद भन्दै यो सुरुको प्रार्थना तपाईँको हातमा बिन्ती प्रार्थना गर्छ यीशु प्रभुको नाममा। प्रार्थनामा अगुवाई गरिदिनु भएको निम्ति आदरणीय पास्टरबालाई धेरै धेरै धन्यवाद। आउनुहोस् हामी एउटा भजन गाउनेछौँ। 595 नम्बरको भजनलाई हामी गाउनेछौँ। It's
595 नम्बरको भजनलाई हामी राम्रोसँग गाउन सक्यौँ र बाँकी समय लिड गरिदिनुको निम्ति आज यसै कार्यक्रमका सञ्चालिकाज्यूलाई मैले समय दिन चाहन्छु। सबैलाई जय मसीह। यस कार्यक्रममा हाम्रो निमन्त्रणा स्वीकार गरी पाल्नुहुने सम्पूर्णमा न्यानो अभिवादन टक्र्याउँदै म कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु। आदिवासी जनजाति उत्थान सूचना तथा सञ्चार सहकारी संस्था लिमिटेडद्वारा सञ्चालित बुद्ध दर्शन टेलिभिजन यजरीले हरेक वर्ष विभिन्न जातीय धार्मिक पर्वहरूलाई समेटेर कार्यक्रमहरू आयोजना गर्दै आइरहने क्रममा आज हामी येशू ख्रिस्टको जन्मदिनको पावन अवसरमा भनौँ या क्रिसमस डेको पावन अवसरमा आज हामी शुभकामना आदान प्रदान कार्यक्रममा यतिखेर सहभागी भइरहेका छौँ। हामीले हरेक वर्षको 25 डिसेम्बरमा येशू ख्रिस्टको जन्मदिनको अवसरमा देश तथा विदेशमा यसरी क्रिसमस डे एक आपसमा शुभकामना आदान प्रदान त्यसै गरी उपहार प्रदान गरी चर्चलाई सिंगारिएर क्रिसमस डे पर्व मनाइरहेका छौँ भन्ने कुराको जानकारी गराउँदै म अब भने कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन गर्न चाहन्छु। कार्यक्रममा औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु र कार्यक्रममा अध्यक्षताको आसन ग्रहण गरिदिनुका लागि म नवलपुर जिल्ला चर्च परिषदका अध्यक्ष श्री प्रेम थापाज्यूलाई म अध्यक्षताको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र अब भने म कार्यक्रमलाई अध्यक्षताको अनुमति लिएर कार्यक्रमलाई सरसठी अगाडि बढाउन चाहन्छु र आजको यस क्रिसमस डेको पावन अवसरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहणका लागि बुद्ध दर्शन टेलिभिजनको मूल समिति संस्था भनौँ या प्रवर्तक संस्था जुन आदिवासी जनजाति उत्थान सूचना तथा सञ्चार सहकारी संस्था लिमिटेडका अध्यक्ष श्री जगतकाजी गुरुङज्यूलाई म प्रमुख अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी म अतिथिको आसन ग्रहणका लागि नवलपुर जिल्ला परिषदका सल्लाहकार हुनुहुन्छ पास्टर कुलबहादुर गुरुङज्यूलाई म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी नवलपुर जिल्ला परिषदका सल्लाहकार हुनुहुन्छ पास्टर महाराजीज्यूलाई पनि म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी होप्सिगढ गाउँपालिकाका क्रिस्चियन परिषद समाजबाट आउनुहुने पास्टर विश्व बिरबल सोमैज्यूलाई पनि म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी गैंडाकोट नगरपालिकाका पास्टर यमबहादुर खड्काज्यूलाई पनि म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी नवलपुर दिदी बहिनी समितिका अध्यक्ष माया तामाङज्यूलाई पनि म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यसैगरी नवलपुर जवान समितिका अध्यक्ष सोनम थापाज्यूलाई पनि म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यसैगरी कार्यक्रममा सहभागी सम्पूर्णलाई म यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यस कार्यक्रममा अब भने आसन ग्रहणलाई यथावतै राख्दै म स्वागत मन्तव्य तर्फ केन्द्रित हुन चाहन्छु। स्वागत मन्तव्यका लागि म कमलराज गेवालीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। परमेश्वरलाई धन्यवाद होस् अनि हाम्रो सञ्चालिका बहिनीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। ख्रिस्टमा आदरणीय हाम्रा गुरुबाबा र सम्पूर्ण उपस्थित विश्वासीजन र हामीलाई सम्झेर निमन्त्रणा गर्नुहुने हाम्रो अतिथिजनहरूलाई पनि म धेरै धेरै स्वागत गर्न चाहन्छु। समयको पाबन्दीले गर्दाखेरि धेरै समय लामो लिनुभन्दा पनि यहाँलाई फेरि पुनः हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय मसीह। हस्, धेरै धेरै धन्यवाद कमलराज गेवालीज्यूलाई। उहाँले हामीमाझ स्वागत मन्तव्य व्यक्त गरिसक्नु भएको छ। अब भने म कार्यक्रममा ढिला नगरिकन यस कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन गरिदिनुको लागि यसै कार्यक्रमका अध्यक्ष प्रमुख अतिथि श्री जगतकाजी गुरुङज्यूलाई यो ब्यानर पढेर उद्घाटन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। बुद्ध दर्शन टेलिभिजन औषधि दिनहर तरासी स्थापना 2070 क्रिसमस 2021 को उपलक्ष्यमा शुभकामना आदान प्रदान कार्यक्रम स्थल बुद्ध दर्शन टेलिभिजनको प्राङ्गणमा मिति 2078 पुस 8 गते बिहिबारको दिन। धन्यवाद।
आजको हाम्रो यस बुद्धदर्शन टेलिभिजनद्वारा आयोजित क्रिसमस 2021 को उपलक्ष्यमा शुभकामना आदान प्रदान कार्यक्रम औपचारिक रूपमा उद्घाटन भइसकेको छ। अब भने म कार्यक्रममा नृत्यलाई जोड्न चाहन्छु। नृत्यको लागि म रानी महतोलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु। धन्यवाद नृत्यका लागि रानी महतोज्यूलाई। उहाँले हामीमाझ निकै उत्कृष्ट नृत्य प्रस्तुत गरिसक्नु भएको छ। यसै गरी हाम्रो आजको यस कार्यक्रममा कविता त्यसै गरी वचनहरू पनि रहेको छ। कविता र वचन पनि हामी पछि शुभकामना सँगसँगै हामी कविता र वचनलाई पनि प्रस्तुत गर्ने नै छौँ भन्दै अब भने यस कार्यक्रममा क्रिसमसको अवसरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा आफ्नो शुभकामनाका लागि
म नवलपुर जवान समितिका अध्यक्ष श्री सोनम थापाज्यूलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु। यस बुद्धदशमीका क्रिसमस 2021 शुभकामनामा चाहिँ हामीलाई विभिन्न चर्चबाट पाउनुहुने हाम्रो आदरणीय पास्टर गुरुबाज्यूहरूलाई पनि हामी त्यो स्वागत भन्दछौँ यो समय। र 2021 को यो क्रिसमसको पावन अवसरमा परमेश्वरले यहाँ सबैलाई प्रशस्त मात्रामा आशिष दिउन् र यस काउन्सिल नगरवासी लगायत हाम्रो यो टेलिभिजनबाट चाहिँ विभिन्न ठाउँमा हेर्ने सम्पूर्ण दर्शकहरूलाई चाहिँ हामी चाहन्छौँ कि यो क्रिसमसले तपाईँको जीवनमा प्रशस्त मात्रामा आशिष ल्याउने जाओस्। र यस कार्यक्रममा विभिन्न चर्चबाट पाउनुहुने हाम्रो पास्टर अगजीहरू, त्यसै गरी नवलपुर क्रिस्चियन चर्च परिषदका अध्यक्ष हाम्रो पास्टर प्रेम थापाज्यू लगायतका विभिन्न होइन हाम्रो अग्रजहरूलाई पनि नवलपुर क्रिस्चियन जवान सङ्घको तर्फबाट पवित्र कामना भन्दै यो मेरो शब्द राख्न चाहन्छु। हस्, धन्यवाद। जय मसीह, नमस्कार। धेरै धेरै धन्यवाद नवलपुर जवान समितिका अध्यक्ष सोनम थापाज्यूलाई। उहाँले हामीमाझ शुभकामना व्यक्त गरिसक्नु भएको छ। अब भने आफ्नो शुभकामना सहितको मन्तव्यका लागि म नवलपुर दिदीबहिनी समितिका अध्यक्ष माया तामाङज्यूलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु। आज यस क्रिसमसको उपलक्ष्यमा शुभकामना आदान प्रदान हामी धेरै ठाउँमा गर्दै आयौँ र आज यस ठाउँमा बुद्ध दर्शन टेलिभिजनको प्राङ्गणमा पनि आदान प्रदान गर्न पाएकोमा एकदमै धेरै खुसीको कुरा छ। विशेषतः आज म प्रमुख अतिथिज्यूलाई म धेरै धन्यवाद दिन्छु। आदिवासी जनजाति उत्थान सूचना तथा सञ्चार सहकर्मी संस्थाका लिमिटेडद्वारा सञ्चालित हाम्रो प्रमुख अतिथिलाई म धन्यवाद दिँदछु। र आजको यस कार्यक्रममा धेरै मानिसहरूले आफ्नो तरिकाले क्रिसमस मनाइरहेका छन्, तर आज हामी चाहिँ विशेष गरेर शब्दबाट है आदान प्रदान शुभकामनाको आदान प्रदान म व्यक्त गर्न चाहन्छु। हाम्रो 2021 वर्ष अगाडि हाम्रो प्रभु येशू ख्रीष्ट यस संसारमा जन्मनु भयो। आज तपाईँ अनि मेरो लागि नै जन्मनु भयो। जन्मनु मात्र भएन, उहाँले तपाईँ र मेरो पापहरू उठाउनको निम्ति मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरी पनि उठ्नुभयो। आज यसैको लागि शुभकामना म दिन चाहन्छु र सबैलाई अवगत गर्न चाहन्छु। हाम्रो प्रभु येशू ख्रीष्ट मरे हुनु भएन, उहाँ जीवित हुनुभयो। आज त्यही जीवित हुनुभएको कारणले आज हामी क्रिसमसको उत्सव मनाउँदैछौँ। मरेको मान्छेलाई जन्म जयन्ती मनाइन्छ भने जिउँदो मान्छेको चाहिँ क्रिसमस जन्म उत्सव मनाउँछ, जन्म उत्सव भनेर हामी मनाउँदछौँ। यस कारणले यहाँहरूलाई म धेरै समय नलिकन म के भन्न चाहन्छु भने यहाँका जति पनि आउनुभएको छ सबैलाई धेरै धेरै प्रगति उन्नति हुँदै जाओस् र यस बुद्ध दर्शन टेलिभिजनमा पनि अझै प्रगति उन्नति हुँदै जाओस् भन्दै शुभकामना दिँदै म यहाँबाट बिदा हुन्छु। हस्त, जय मसीह, नमस्कार। धेरै धेरै धन्यवाद नवलपुर दिदीबहिनी समितिका अध्यक्ष माया तामाङज्यूलाई। अब भने म शुभकामना मन्तव्यलाई यथावत राख्दै कविता प्रस्तुतिका लागि कविता प्रस्तुतिलाई जोड्न चाहन्छु। म कविताको लागि कमलराज गेवालीज्यूलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु। हुन्छ, सञ्चालिका नानीलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। सर्वप्रथम परमेश्वरको शरणमा पर्छु, समयलाई ध्यान दिँदै वाचन सुरु गर्छु। बुद्ध दर्शन टेलिभिजनको प्राङ्गणमा बसी सम्पूर्णलाई नमस्कार र साथै जय मसीह। नमस्कार, जय मसीह। यसो जन्मे 2021 वर्ष पहिले, यसो जन्मे 2021 वर्ष पहिले उही ख्रीष्टको सन्देश भन्न आएका छौँ। अहिले यसो ख्रीष्ट मानव रूपमा संसारमा आए, विश्वास गर्ने मानिसहरूले मुक्ति उद्धार पाए। संसारमा धेरै नाम छ, महान पुरुष पात्र, पापीलाई नि क्षमा दिने यसु प्रभु मात्र, पापीलाई नि क्षमा दिने यसु प्रभु मात्र। अब म विशेष गरी हाम्रो बुद्ध दर्शन टेलिभिजन च्यानल भन्न चाहे, महत्त्वपूर्ण यो समय दिनुभयो हामीलाई, महत्त्वपूर्ण यो समय दिनुभयो हामीलाई। नबिर्सियौँ नेपालीले बुद्ध दर्शन नामलाई, सबै भाषा जाति धर्म विभेद नगरेर आउनु भएको छ। अझै बढ्नुहोस्, अगाडि सरेर
आउनु भएको छ अझै बढ्नुहोस् अगाडि सरेर। दर्शक श्रोताको मन जित्नुहोस् भएर नमुना। दर्शक श्रोताको मन जित्नुहोस् भएर नमुना। बुद्ध दर्शन पहुँच पुगोस् देशका कुना कुना। क्रिसमसको अवसरमा यस्तो शुभकामना। च्यानलका हर परिस्थिति हुन सकोस् सामना। सफलता र प्रगतिको कामनामा गर्छु यस च्यानललाई धन्यवाद छ। धन्यवाद दिँदै ओजेल पर्छु यस च्यानललाई धन्यवाद दिँदै ओजेल पर्छु। धन्यवाद। जय मसी। नमस्कार। धेरै धेरै धन्यवाद कमलराज गेवालीज्यूलाई। उहाँले निकै राम्रो निकै उत्कृष्ट कविता वाचन गरेर जानुभएको छ। उहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दै अब भने म शुभकामना मन्तव्यलाई जोड्न चाहन्छु। शुभकामना मन्तव्यका लागि म गैंडाकोट नगरपालिकाका पास्टर एम बहादुर खड्काज्यूलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु। बुद्ध दर्शन टेलिभिजनका यो क्रिसमस शुभकामनाको चाहिँ आदान प्रदानको निम्ति यो कार्यक्रमको चाहिँ सहभागिता हुन पाउँदा म एकदम गौरव छु। र यहाँ चाहिँ सम्पादा प्रमुख अतिथि जुन हुनुहुन्छ यो बुद्ध दर्शन टेलिभिजनका सुरु गर्नुभयो र प्रमुख अतिथि हुनुहुन्छ र यहाँको परिषदको चाहिँ अध्यक्ष हुनुहुन्छ। र सम्पूर्ण टिमहरू र हाम्रो चाहिँ गुरुबा गुरुआमाहरू हाम्रो जवान भाइ बहिनी सम्पूर्णलाई मेरो ख्रिस्टको नाममा र मेरो चाहिँ नगरपालिका इसाई समाजको अध्यक्ष भएको कारणले हाम्रो टिमबाट सबैलाई जय मसी टक्राउन चाहन्छु। जय मसी। र म तपाईँहरूलाई के भन्न चाहन्छु, वचन त धेरै हामी सुनेछौँ। कोही चाहिँ 20 वर्ष पुगिसक्नु होला, कोही 30 वर्ष पुग्नु होला, कोही 40 वर्ष वचन सुनेको हुनु होला। म चाहिँ फेरि भर्खरै सुन्दैछु जस्तो लाग्छ। त्यो सोच्नु होला ख्रिस्टको जन्म 2000 वर्ष अगाडि भएको हो यथार्थ तपाईँहरूलाई चाहिँ थाहा छ। तर पनि म तपाईँहरूलाई ताजा बनाउन चाहन्छु। हाम्रो छोराछोरीको जन्म, म आफ्नो जन्म, तपाईँहरूको जन्म पनि हामी चाहिँ मनाउँछौँ होइन, मिठो भोजन गरेर मनाउँछौँ। तर ख्रिस्टको जन्म हामी किन नमनाउने होइन? हाम्रो उद्धार र मुक्तिको निम्ति येशू जन्मिनु भएको हो भन्ने कुरो चाहिँ हाम्रो धर्मशास्त्र बाइबलले विधानले बताउँछ होइन। तर पनि म तपाईँको बिचमा सबैको जन्म छ, सबैको जन्म छ। कसैको जन्म घरमा, कसैको जन्म हस्पिटलमा, कसैको जन्म एयरप्लेनमा पनि हुन्छ होइन। कसैको जन्म, सबैको जन्म छ। सबैको जन्मलाई हामी याद गर्छौँ। अझ हाम्रो परिवारको चाहिँ जन्मलाई धुमधामसँग मनाउँछौँ। तर ख्रिस्टको जन्म चाहिँ तपाईँ र मलाई चाहिँ उद्धार मुक्ति जीवन दिनलाई जन्मिनु भएको भन्ने कुरो चाहिँ तपाईँले मैले चाहिँ थाहा पाउनुपर्छ। आमेन। फेरि पनि तपाईँहरूलाई भन्न चाहन्छु, म शुभकामना दिन चाहन्छु किनकि हाम्रो नगर इसाई समाजका परिवारले, मण्डली परिवारले र हाम्रा देश विदेशमा रहेका सम्पूर्ण आज यो चाहिँ बुद्ध दर्शन टेलिभिजनमा चाहिँ देख्नुहुने, हेर्नुहुने सम्पूर्णलाई शुभकामना र चाहिँ यो मेरो चाहिँ व्यक्तिगत चाहिँ धन्यवाद र चाहिँ पवित्र परमेश्वरले चाहिँ अब नयाँ वर्षको चाहिँ 2022लाई अब नजिक छ। यसको चाहिँ मिनिममा तपाईँहरू सामुन्ने शुभकामना चाहिँ धन्यवाद दिन चाहन्छु र चाहिँ तपाईँहरूको चाहिँ नयाँ वर्षमा र नयाँ योजना, नयाँ कामहरू, नयाँ चाहिँ प्रभुले तपाईँहरूलाई चाहिँ बाटो र दर्शन दिँदै र तपाईँहरूको चाहिँ उन्नति प्रगति गर्दै तपाईँको चाहिँ बिचमा प्रभुले चाहिँ अनुग्रहको जीवन प्रशस्त दिएको हुनुहुन्छ होस् भन्दै धन्यवाद दिँदै यहाँबाट बिदा हुन्छु। जय मसी। धेरै धेरै धन्यवाद गैंडाकोट नगरपालिकाका पास्टर हुनुहुन्छ एम बहादुर खड्काज्यूलाई। उहाँले हामीमा शुभकामना मन्तव्य व्यक्त गरिसक्नु भएको छ। अब भने म कार्यक्रममा शुभकामनाकै लागि फेरि भुपसिकोट गाउँपालिकाका क्रिस्चियन परिसर समाजबाट पाल्नुहुने पास्टर वीरबल सोमेज्यूलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु। धन्यवाद सञ्चालक बहिनी यो समय दिनुको लागि। र विशेष आज 2078 पुस 8 गते बिहिबारको दिन यसै बुद्ध दर्शन टेलिभिजन
द्वारा आयोजित यो क्रिसमस 2021 को उपलक्ष्यमा शुभकामना आदान प्रदान कार्यक्रमका प्रमुखज्यू र सभापतिज्यू र विशेष अतिथिज्यूहरू र सहभागी सम्पूर्ण जनहरूलाई प्रवेश गर्नमा हाम्रो हुप्सीकोट इसाई समाजको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हाम्रो गोहेरी सुसमाचार चर्चको तर्फबाट जय मसीह भन्न चाहन्छु र विशेष गरेर यो आउँदै गरेको 25 डिसेम्बर अथवा पुस 10 गतेको दिन हाम्रो प्रभु ख्रीष्टको जन्मोत्सव मनाउन गइरहेको छ। त्यसैको उपलक्ष्यमा यो आजको दिन पुस 8 गतेको दिन जुन यो शुभकामना आदान प्रदान कार्यक्रम यहाँ यस बुद्ध दर्शनद्वारा आयोजित गरिएको छ। विशेष यहाँहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु किनभने धेरै कति मिडियाहरूद्वारा चाहिँ ख्रीष्टको एउटा विपक्षमा उभिएर विरोध जसले जनाइरहेको अवस्था छन् भने यो बुद्ध दर्शन टेलिभिजनद्वारा जुन क्रिसमसको उपलक्ष्यमा विभिन्न जाति भाषा धार्मिक शास्त्रीय सांस्कृतिक लिङ्ग हरेकलाई चाहिँ एक समान रूपमा लिएर बुद्ध दर्शन टेलिभिजनले यहाँ यो आजको क्रिसमस कार्यक्रम को उपलक्ष्यमा शुभकामना आदान प्रदान कार्यक्रम आयोजना गर्नु विशेष यो बुद्ध दर्शन टेलिभिजनलाई धन्यवाद भन्न चाहन्छु र साथमा उत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु। यस प्रकारको क्रिसमसले कार्यक्रमद्वारा उहाँहरूको कार्यक्रम अझै विभिन्न ठाउँमा अझै अघि हाम्रो कविताज्यूले भने जस्तै हरेक कुना कुनामा गुन्जन सकोस् भन्ने कामना पनि गर्न चाहन्छु। साथमा जति पनि यो बुद्ध दर्शन टेलिभिजनद्वारा जुन यो आजको यो हाम्रो शुभकामना आदान प्रदान कार्यक्रम हेर्दै हुनुहुन्छ उहाँहरूको पनि र साथमा हामी जति पनि यहाँ सहभागी साथीभाइहरू हुनुहुन्छ हाम्रो अग्रजहरू हुनुहुन्छ हाम्रो गुरुबा गुरुआमाहरू हुनुहुन्छ अनि यहाँहरूको यो नयाँ वर्षको उपलक्ष्यमा जुन जति पनि आयोजना नयाँ योजना नयाँ कामहरू नयाँ थालनी हरेक कुराको जुन योजना गर्नुभएको छ यहाँहरूको उत्तर प्रगतिको कामना गर्न चाहन्छु। यसपटकको हाम्रो प्रभु ख्रीष्टको जन्मदिनले यहाँहरूको जीवनमा यहाँहरूको यो 2021 पुरा भएर 22मा लाग्दैछ 22 भरि यहाँहरूको जीवनमा जुन किसिमको आयोजना जुन प्रभुको कामको निम्ति जुन आफ्नो लक्ष्य आफ्नो योजना राख्नु भएको छ त्यसको चाहिँ प्रभु हाम्रो जन्मदिनले एउटा हर्ष र उल्लास साथ अनि यो चाहिँ सुसम्पन्न गर्नलाई प्रभुले सहायता गर्नुभएको छ र उत्तर प्रगतिको कामना गर्न चाहन्छु र साथै हाम्रो हरेक जाति भाषा धर्म संस्कृतिलाई एक समान राखेर हाम्रो क्रिस्चियनहरूलाई पनि एक मान्यता राखेर बुद्ध दर्शनले जुन आयोजना गरिरहनु भएको छ वर्षैपछि यस कार्यक्रम चाहिँ आयोजना गरिरहनु भएको छ। विशेष उहाँहरूलाई पनि धेरै धन्यवाद र साथै उत्तर प्रगतिको कामना गर्न चाहन्छु र यहाँहरू सम्पूर्णजनालाई हाम्रो मैले अघि भने हाम्रो हुप्सीकोट इसाई समाजको तर्फबाट र हाम्रो मेरो परिवारको तर्फबाट र हाम्रो गोहेरी सुसमाचार चर्चको तर्फबाट यहाँहरू सबैजनाको उत्तर प्रगतिको कामना गर्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद। जय मसीह। धेरै धेरै धन्यवाद हुप्सीकोट गाउँपालिकाका क्रिस्चियन परिषद समाजका पास्टर बिरबल सोमैज्यूलाई। अब भने म कार्यक्रममा वचन प्रस्तुतिलाई जोड्न चाहन्छु। वचन प्रस्तुतिका लागि म महाराजी महतोज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। बुद्ध दर्शन टेलिभिजनद्वारा आयोजित शुभकामना तथा आदान प्रदान का सभापतिज्यू र यसै संस्थाका अध्यक्ष जगत काजी गुरुङ जो आज प्रमुख अतिथिज्यू हुनुहुन्छ र यस प्राङ्गणमा जति पनि हाम्रो पास्टर गुरुबाहरू र विभिन्न मण्डलीका सदस्यहरू यस ठाउँमा उपस्थित हुनुहुन्छ र यस टेलिभिजन बुद्ध दर्शन टेलिभिजन हेरिरहनुभएका मेरा आदरणीय बुद्धिजीवी तथा मेरा बुवा आमा तथा भाइ बहिनीहरू मेरा मित्रहरू र यहाँहरूको माझमा 2078 आउँदै गरेको पुस 10 गते तथा 2021 25 डिसेम्बर जो येशू ख्रीष्टको जन्मोत्सव उपलक्ष्यमा धुमधामका साथ सबै जाति सबै वर्ग सबै देशमा मनाइन्छ र यसै उपलक्ष्यमा आज अग्रिम येशू ख्रीष्टको जन्मोत्सव उपलक्ष्यमा शुभकामना आदान प्रदान कार्यक्रम गर्नुभएकोमा धेरै आभार प्रकट गर्दछौँ र हाम्रो ईसाईत्व शुभकामनाको लागि निरन्तर यो बुद्ध दर्शन टेलिभिजनले हामीलाई यो अवसर दिनुभएको छ। हाम्रो अध्यक्ष जगत काजी गुरुङज्यू वर्तमान अध्यक्ष, त्योभन्दा अगाडि हाम्रो रुद्र गुरुङज्यू हुनुहुन्थ्यो अध्यक्ष र
र उहाँले हामीलाई यो अवसर प्रदान गर्नुभयो। त्यो समयदेखि निरन्तर हामीले यो शुभकामना आदान प्रदान कार्यक्रमको लागि अवसर पाएका छौँ र यो येशू ख्रीष्टको जन्मोत्सवको अवसरमा शुभकामनाको आदान प्रदानको कुरा मुख्य यहाँहरूको माझमा म हाम्रो पवित्र शास्त्र बाइबलद्वारा केही वचनहरू वाचन गर्न चाहन्छु र यसबाट हामी धेरै कुराहरू थाहा पाउन सक्छौँ। यसकारण केही समय म पवित्र वचन बाइबलबाट यहाँहरूको माझमा वाचन गर्न चाहन्छु। मत्ती 1 अध्यायको 20 पददेखि म पाठ गर्दै आउने छु। तर जब उनले यी कुरा विचार गर्दै थिए, सपनामा परमप्रभुको दूत देखा परे र उनलाई यसो भने, युसुफ दाउदका छोरा, तिम्री पत्नी मरियमलाई स्वीकार गर्न नडराऊ, किनभने जो तिनको गर्भमा हुनुहुन्छ उहाँ पवित्र आत्माबाट हुनुहुन्छ। तिनले एउटा पुत्र जन्माउने छिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनु हुनेछ। अगमवक्ताद्वारा परमप्रभुले बोल्नु भएको वचन पुरा हुनलाई नै यी सबै भएका हुन्। हेर, एउटा कन्याले गर्भधारण गर्नेछ र त्यसले एउटा छोरो जन्माउने छ र उहाँको नाउँ इमानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीहरूसँग। युसेफ निद्राबाट बिउजे र परमप्रभुका दूतले उनलाई भने बमोजिम उनले मरियमलाई आफ्नी पत्नीको रूपमा स्वीकार गरे। मरियमले पुत्र नजन्माउन्जेल युसेफले तिनीसँग सहवास गरेनन्। युसेफले उहाँको नाम येशू राखे। हेरोद राजाको समयमा यहुदियाको बेथलेहममा जब येशूको जन्म भयो, पूर्वका ज्योतिषीहरू यरुसलेममा आइपुगेर तिनीहरूले भने, यहुदीहरूका राजा भई जन्मने कहाँ हुनुहुन्छ? किनभने हामीले उहाँको तारा पूर्वमा देख्यौँ र उहाँलाई दण्डवत गर्न आएका छौँ। जब हेरोद राजाले यो सुने, तिनी बेचैन भएर तिनीसँग सारा यरुसलेम पनि बेचैन भयो। अनि तिनले सबै मुख्य पुजारीहरू र जनताका शास्त्रीहरूलाई भेला गरे, ख्रीष्टको जन्म कहाँ हुने हो भनी सोधपुछ गरे। तिनीहरूले तिनलाई भने, यहुदियाको बेथलेहममा, किनभने अगमवक्ताले लेखेका छन्, हे बेथलेहम, यहुदाको मुलुक, यो गाउँ त कुनै किसिमले यहुदाको शासकहरूभन्दा बिचमा सबै कुनैभन्दा सानो वा तुच्छ छैन, किनकि तँबाट एउटा शासक निस्क्याउनेछ जसले मेरा मानिसहरू इस्राएलको हेरचाह गर्नेछन्। तब हेरोदले ती ज्योतिषीहरूलाई गुप्तमा बोलाएर तारा कुन समयमा देखा परेको हो सो तिनीहरूबाट पत्ता लगाए। तिनले तिनीहरूले यसो भनेर बेथलेहममा पठाए, जाऊ र ठिकसँग त्यस बालकको खोजी गर, तिनलाई भेटाएपछि मलाई खबर गर र म पनि गएर तिनलाई दण्डवत गर्नेछु। जब राजाको कुरा सुनेर तिनीहरूले आफ्नो बाटो लागे, जुन तारा तिनीहरूले पूर्वमा देखेथे त्यो तारा तिनीहरूको अघि अघि गयो र बालक भएको ठाउँमा पुगेपछि त्यो तारा त्यहीँ अड्यो। जब तिनीहरूले त्यो तारा देखे तब तिनीहरू अति आनन्दित भएर रमाए। अनि घरभित्र पसेर तिनीहरूले बालकलाई उहाँकी आमा मरियमको साथमा देखे र घोप्टो परेर उहाँलाई दण्डवत गरे। तब आफ्ना कन्तुर खोलेर उहाँलाई सुगन्धित धूप र मुराका भेटी चढाए। आमेन। यहाँ हामीले थाहा पाउँछौँ, यो पाठमा पढ्दै गर्दाखेरि येशू ख्रीष्टको जन्मको बारेमा प्रस्तुत गरिएको छ। उहाँको जन्म यसरी भयो कि पवित्र आत्माबाट सुरुवात भयो र उहाँ यस संसारमा जन्मनुभन्दा अगाडि धेरै प्रभुका जनहरू अगमबाडी कहेका थिए। धेरै अगमवक्ताहरूले अगमबाडी कहे, मोसा, मिका, एर्मिया र यसैया अगमवक्ता। यिनीहरूले येशू ख्रीष्ट यस संसारमा जन्मनुभन्दा 750 वर्ष पहिले नै अगमबाडी भनेका थिए। सोही अनुसार येशू ख्रीष्टको जन्म हेरोद राजाको समयमा बेथलेहम गाउँमा जन्म भयो। जब उहाँको जन्म हुनुभन्दा अगाडि यसरी अगमबाडी भएका थिए, त्यो अगमबाडी पुष्टि गर्नको लागि येशू ख्रीष्ट जन्मनुभन्दा 10 महिना अगाडि स्वर्गदूतले अनि नासरत भन्ने ठाउँमा गएर कन्या मरियम कहाँ
यो कुरा स्पष्ट भन्दछ कि यो पवित्र आत्माबाट भएको हो। तिमीले नघबराऊ, यो परम प्रधानको पुत्र कहलाइने छ जो सबै मानिसहरूको निम्ति हुनेछ भन्ने कुरा स्वर्गदूतले दोस्रो सन्देश ल्याए। त्यस पश्चात येशू ख्रीष्ट जन्मनुभन्दा केही दिन अगाडि पवित्र आत्माले येशू ख्रीष्टको जन्मको सन्देश प्रस्तुत गरे। अनि येशू ख्रीष्ट जन्मिने समयमा ज्योतिषीहरूले आफ्नो शास्त्रबाट अध्ययन गरे अनुसार संसारको मुक्तिदाताको जन्म हुँदा यस संसार आकाशमा नयाँ तारा देखा पर्नेछ भन्ने कुरा यी ज्योतिषी शास्त्रीहरूले आफ्ना अध्ययनबाट पत्ता लगाएका थिए। यसै कारण येशूको जन्म महान जन्म हो। तपाईँ र म जन्मदा या त संसारका ठुला बडा राजा रजौटा सम्राटहरू जन्मदा कसैको पनि अगमबाडी भएन, कुनै स्वर्गदूतले पनि आएनन्, न त पवित्र आत्माद्वारा नै अगमबाडी भयो। तर हाम्रा महान मुक्तिदाता येशू ख्रीष्टको जन्म हुनुभन्दा पहिले नै विभिन्न अगमवक्ताहरूले अगमबाडी कहे र स्वर्गदूतले स्वर्गको व्यक्ति नै यस संसारमा जन्म लिनुहुने भएको कारण स्वर्गका व्यक्तिहरूले पहिलो मानिसहरूलाई शान्तिको कामना गरेका थिए। अनि येशू चाहिँ संसारको सबै मानव जातिलाई पापबाट बचाउनको लागि यस संसारमा जन्मनु भएको भन्ने कुरा यहाँ चाहिँ बाइबलले बताउँदछ। यो हामीले कथेर बनाएको कुरा, हामीले बढाइ चढाइ गरे भन्ने कुरा होइन। तर यहाँ भनिएको छ तिनले एउटा पुत्र जन्माउने छिन्, तिमीले उहाँको नाउँ येशू राख्ने छौ किनभने उहाँले आफ्नो मानिसहरूलाई तिनीहरूको पापबाट बचाउनु हुनेछ। येशू यस संसारमा जन्मनुको उद्देश्य मुख्य कारण हो मानिसहरूलाई पापबाट बचाउन र येशूको अर्थ हो अनि बचाउने, अर्थात् हामीलाई पापबाट बचाउने। अनि येशूको जन्मको अद्भुत कुरा के छ भन्दाखेरि येशू ख्रीष्ट जन्मनुहुँदा यस संसारमा भविष्यवाणी भयो, आकाशमा नयाँ तारा देखा पर्यो र उहाँको नाउँ यस संसारमा जन्मनुभन्दा पहिले नै अनि स्वर्गदूतहरूले घोषणा गरेका थिए। अनि उहाँको जन्म अद्भुत जन्म हो। अनि उहाँ यस संसारमा जन्मनु हुँदाखेरि अनि हेरोद राजाले त्यति बेलाका सबै शास्त्रीहरू पुजारीहरूलाई यरुसलेममा भेला गरे। यो पनि अनौठो घटना हो। कुनै व्यक्तिको जन्म हुँदाखेरि त्यसरी शास्त्रीहरू, विद्वानहरू, पुजारीहरू भेला हुँदैन। तर येशू ख्रीष्टको जन्म हुँदाखेरि यहाँ भनिएको छ कि हेरोद राजाको समयमा यहुदियाको बेथलेहममा जब येशूको जन्म भयो, पूर्वका ज्योतिषीहरू यरुसलेममा आइपुगे र तिनीहरूले यहुदियाहरूको राजा भइजन भने कहाँ हुनुहुन्छ भने तिनीहरूले उहाँको तारा पूर्वमा देख्यौँ र उहाँलाई दण्डवत गर्न आएका छौँ भनी उनीहरूले जब भने, जब हेरोद राजाले यो सुने तिनी भयचैन भएर तिनीसँग सारा यरुसलेम पनि बच्यो। अनि तिनले सबै मानिसहरू, मुख्य पुजारीहरू र जनताका शास्त्रीहरूलाई भेला गरे। ख्रीष्टको जन्म कहाँ हुने हो भनी सोधपुछ गरे। येशू ख्रीष्टको जन्म अद्भुत जन्म हो। येशू ख्रीष्टको जन्म सबैको चासोको विषय हो किनभने क्रिसमस यहाँ लेखिएको छ। क्रिसमसको अर्थ ख्रीष्ट भनेको अभिषेक जन, परमेश्वरले यस संसारमा अभिषेक गरेर पठाउनु भयो। उहाँको अभिषेक त मानिसहरूको पापबाट क्षमा गर्नलाई अनि मानिसहरूको निम्ति पुजारी गर्नलाई, किनभने संसारका पुजारीहरू अरूबाट बलिदान लिएर पापको निम्ति बलिदान गर्छन्, तर येशू ख्रीष्ट आफ्नै शरीर बलिदान गर्नुभयो। यसै कारण उहाँ त्यो गर्नलाई अभिषेक हुनुभएको थियो। अनि उहाँ अगमबाडी बोल्नको लागि अनि त्यो पनि अभिषेक पाउनु भएको थियो। यसै कारण अभिषेक जनको यहाँ भेला भएको छ। ख्रीष्टको मास, ख्रीष्टको जन्मास, ख्रीष्ट जन्मदाखेरि यहाँ धेरै मानिसहरूको जमघट भएको छ। शास्त्रीहरू, पुजारीहरू, अझै अरू ठाउँमा हेर्यौँ भने स्वर्गदूतहरू पनि उपस्थित भएका छन्, गोठालाहरू यहाँ उपस्थित भएका छन्। यसै कारण ख्रीष्टको जन्ममा मास भएका थिए अनि ख्रीष्ट मस। यस कारण ख्रीष्टको जन्मको उपलक्ष्यमा जनमानसको उपस्थिति त्यति बेला थियो। शास्त्रीहरू, पुजारीहरू, गोठालाहरू
अनि स्वर्गदूतहरू यी सबै प्रकारका व्यक्तिहरू त्यस ठाउँमा उपस्थित भएका थिए। यस कारण क्रिसमस अभिषेकजनको मास। र यहाँ चाहिँ विशेष गरी अब यहाँ येशू ख्रिस्टलाई मनाउने, येशू ख्रिस्टलाई मान्ने, येशू ख्रिस्टको जन्म मान्नुको उद्देश्य 4वटा छ। अघि मैले भने एउटा मुख्य कुरा त पापबाट क्षमा गर्नलाई, दोस्रो यहाँ भने छ अगमवक्ताले बोलेको वचन 22 पद अनुसार अगमवक्ताद्वारा परमप्रभुले बोल्नु भएको वचन पूरा गर्नलाई नै यी सबै भएका हुन्। येशू ख्रिस्टले संसारमा जन्मनुको उद्देश्य हाम्रा पापहरूबाट छुटकारा गर्नलाई र अगमवक्ताले बोलेको वचन पूरा गर्नलाई, साँचो परमेश्वरलाई मानिसहरूको माझमा प्रकट गर्नलाई र जब हामी यस संसारबाट मृत्यु हुन्छौँ हाम्रो आत्मालाई स्वर्ग पुर्याउनको लागि उहाँ यस संसारमा यी उद्देश्य लिएर जन्मनु भयो। यसै कारण उहाँको यो जन्म महत्त्वपूर्ण छ। आज संसारमा हामीले हेऱ्यौँ भने यो डिसेम्बर महिनाभरि नै हरेक देशमा, हरेक जातिमा अनि ठुल्ठुला रेस्टुरेन्ट, होटलहरूमा, सहरमा अनि धुमधामका साथ क्रिसमस मनाइरहेको छ। कारण उहाँको जन्म अद्भुत छ। उहाँको जन्म विशेष उद्देश्य लिएर जन्म भएको छ। तपाईँ मेरो जन्म साधारण प्रकारले भयो तर उहाँको जन्म अद्भुत तरिकाले भएको थियो। यसै कारण अब थोरै वचन पाठ गरेर म अन्त गर्नेछु। यहाँ लुकाको पुस्तकमा भनिएको छ परमप्रभुको एउटा स्वर्गदूत उनीहरू कहाँ देखा परे र परमप्रभुको तेज उनीहरूको वरिपरि चम्कियो अनि तिनीहरू साह्रै डराए। तब स्वर्गदूतले तिनीहरूलाई भने न डराऊ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूको निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूको निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ जो ख्रिस्ट प्रभु हुनुहुन्छ। मुक्तिदाताको जन्म भएको छ। येशू मात्र नभएर उहाँ मुक्तिको काम लिएर अभिषेक भएर आउनुभयो। यसै कारण यो सन्देश स्वर्गदूतले भन्दैछ। येशूको सन्देश मानिसहरू मात्र नभएर स्वर्गदूतबाट पनि यो सन्देश प्रसारित हुन्छ। यसै कारण त येशूको सन्देश संसारमा राजा महाराजा रोक्न खोज्दा पनि यो बन्देज हुँदैन। कुनै न कुनै तौर तरिकाले पवित्र आत्माद्वारा विभिन्न तौर तरिकाले यो प्रसार हुन्छ। यसै कारण येशू ख्रिस्टको जन्मको सन्देश यहाँ हेरोद राजाले रोक्न खोजेकै हो तर स्वर्गदूतले यस ठाउँमा आएर अर्थात् त्यो देशमा आएर यरुशलेम सहर बैतलेहम गाउँमा गएर ती स्वर्गदूतले गोठालालाई भन्छ हेर बडो म आनन्दको सुसमाचार तिमीहरूलाई सुनाउँछु जो संसारको मुक्तिदाता भई आउनु भएको छ। अनि यो सन्देश एउटा आनन्दको सन्देश पनि हो। मानिसहरू अक्रान्तिमा दुःख कष्ट परेको बेलामा आनन्द पाउनको लागि धेरै चिजहरू अपनाउँछन्। रुपियाँ पैसा खर्च हुन्छ, एकछिन त्यो आनन्द हुन्छ सिरिन्छ। तर यो आनन्द स्वर्गीय आनन्द हो। यो आनन्द परमेश्वरबाट आउने आनन्द हो। यसै कारण ख्रिस्ट येशूमा विश्वास गरेकाहरूले स्वर्गीय आनन्द पाउँछ। मुक्ति शान्ति मात्र तर आनन्द पनि पाउँछ। यो आनन्द चाहिँ स्वर्गदूतहरूले घोषणा गर्दैछ कि तिमीहरूलाई म बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूको निम्ति हुनेछ। यही आज सबै मानिसहरूको निम्ति आनन्दको सुसमाचार येशू ख्रिस्टको यो क्रिसमसको शुभकामना आदान प्रदान राख्नलाई हाम्रो यस टेलिभिजन अर्थात् दूरदर्शन टेलिभिजनका हाम्रो सहकर्मी अर्थात् अध्यक्षज्यूलाई अनि यो मन दिनुभएको छ। धन्यवाद छ। अनि हामीले उहाँलाई आग्रह गर्नुपर्ने ठाउँमा उहाँले हामीलाई यो अवसर दिनुहुन्छ। एकदमै हाम्रो तर्फबाट धन्यवाद। र यो दूरदर्शन टेलिभिजनको लागि हामीले प्रार्थना पनि गरिदिनुपर्छ ताकि यो अझै पनि फस्टियोस्, अझै राम्रो होस्, कुना कुना पुगोस्। अनि यो सन्देश आनन्दको सन्देश जसरी आज भन्दैछौँ दूरदर्शन टेलिभिजनद्वारा यो आनन्दको सन्देश सबै मानिसहरूको माझमा पुगोस्। र यो येशू ख्रिस्टको जन्मको सन्देश पहिलोचोटि स्वर्गदूतहरूले शान्तिको कामना गरेका थिए किनभने उहाँ स्वर्गीय व्यक्ति हुनुहुन्छ। म यहाँ पाठ गर्न चाहन्छु
तिमीहरूलाई चिन्न चाहिँ यो हुन्छ, तिमीहरूलाई एउटा बालक लुगाले बेरेको र डोणा सुताइराखी भेटाउने छौ। तब एक्कासी ती स्वर्गदूतसँग स्वर्गीय सेनाको एउटा दल देखा पर्यो। परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने, सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। आमेन। येशू ख्रीष्टको जन्ममा स्वर्गबाट स्वर्गदूतहरू र स्वर्गीय सेनाहरू आएर संसारका मानिसहरूलाई येशू ख्रीष्टको जन्मको उपलक्ष्यमा शान्तिको कामना गर्न आएका थिए। यसै कारण आज यो बुद्ध दर्शन टेलिभिजनद्वारा जुन यो शान्तिको सन्देश, आनन्दको सन्देश, येशू ख्रीष्टको जन्मको उपलक्ष्यमा यो असल सन्देश अनि प्रसारित हुँदैछ। अनि टेलिभिजनद्वारा, बुद्ध दर्शन टेलिभिजनद्वारा विभिन्न देश र स्वदेशमा रहेर हेर्दै गर्नुभएका मेरा आदरणीय मित्रहरू जो सुन्दै हुनुहुन्छ, कृपया यहाँहरूले पनि मनन गर्नुहोस् र तपाईँलाई येशू ख्रीष्टले स्वर्गीय आनन्द, स्वर्गीय शान्ति र मुक्ति, अनन्त जीवन दिन चाहनुहुन्छ। र यो येशू ख्रीष्ट यस्तो व्यक्ति हुनुहुन्छ जो साधारणको रूपमा पनि मानिसहरूले हेर्छन् अनि अगमवक्ताको रूपमा पनि हेर्छन्, मुक्तिको रूपमा पनि हेर्छन्, ईश्वरीयको रूपमा पनि हेर्छन्। अचम्मको व्यक्ति, उहाँको जन्म अचम्म छ। यसै कारण उहाँको जन्म हुँदाखेरि स्वर्गदूतहरूले यस संसारमा आएका थिए, नयाँ तारा उदय भएको थियो र उहाँको नाम पहिले नै स्वर्गदूतले राखेका थिए। यो अचम्मको घटना र आज यो बुद्ध दर्शन टेलिभिजनद्वारा यो स्वर्गीय शान्तिको सन्देश, आनन्दको सन्देश, येशू ख्रीष्टको जन्मको उपलक्ष्यमा शुभकामना आदान प्रदान गर्नलाई अवसर दिनुभयो। र यहाँहरूलाई अर्थात् बुद्ध दर्शन टेलिभिजन हेरिरहनुभएका हाम्रा आदरणीय व्यक्तित्वहरू, बुवा आमा तथा स्वदेश विदेशमा रहनुभएका हाम्रा भाइ बहिनीहरू, यहाँको जीवनमा आउँदै गरेका 2022 नयाँ वर्षको उपलक्ष्यमा र आउँदै गरेका पुष 10 गते येशू ख्रीष्टको जन्मको उपलक्ष्यमा यहाँहरूको जीवनमा धेरै उन्नति, प्रगति, शान्ति होस् भनी यही नै म शुभकामना प्रकट गर्न चाहन्छु। परमेश्वरको वचन यहाँको हृदयमा वास गरोस्, तपाईँहरूलाई पनि मुक्ति, शान्ति आओस्। धन्यवाद। जय मसीह। धेरै धेरै धन्यवाद नवलपुर जिल्ला परिषद सल्लाहकार पास्टर महाराजीज्यूलाई। उहाँको यो वचन, प्रार्थना, त्यसै गरी क्रिसमसको शुभकामना मन्तव्यका लागि फेरि पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दै अब भने म शुभकामना मन्तव्यलाई नै जोड्न चाहन्छु। अब भने शुभकामना मन्तव्यका लागि नवलपुर जिल्ला परिषद सल्लाहकार पास्टर कुलबहादुर गुरुङलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु। सबभन्दा पहिला म तपाईँहरू सबैलाई यो क्रिसमस 2078ले स्थापना यो क्रिसमसको उपलक्ष्यमा शुभकामना भन्न चाहन्छु। तपाईँहरूको जीवनमा परमेश्वरले आशिष दिएको होस् र यो क्रिसमसद्वारा तपाईँहरूले शान्ति, आनन्द र प्रगतिको म कामना गर्दै म एउटै कुरा भन्न चाहन्छु। म यो बाइबलमा एउटा कुरा पद पढ्न चाहन्छु। विशेष गरिकन यो मत्तीको पुस्तक भन्ने हाम्रो बाइबलमा एउटा किताब छ, त्यसमा 2 अध्यायको 2 पदमा यसरी लेखेको छ, यहुदीहरूका राजा भई जन्मने कहाँ हुनुहुन्छ, किनभने हामीले उहाँको तारा पूर्वमा देख्यौँ र उहाँलाई दण्डवत गर्न आएका छौँ। आमेन। यो कुरो चाहिँ हामी अहिले भर्खरै हाम्रो पास्टर महाराजीले ख्रीष्टको जन्मको विषयमा विस्तृत जानकारी तपाईँहरूले दिइसक्नुभयो। म एउटै मात्रै कुरा के भन्न चाहे भन्दा यो संसारमा सबै राजाको छोराहरू जन्मिन्छन् जसलाई राजकुमारहरू भन्छन् हैन। विभिन्न किसिमले ठुला ठुला व्यक्तिहरू जन्मिन्छन्। त्यसको जन्मदैखेरिमा चाहिँ उहाँ चाहिँ कोही पनि राजा हुँदैन। तर म प्रभु यीशु ख्रीष्ट चाहिँ कस्तो हुनुहुन्थ्यो भने जन्मदैखेरिमै
राजा भएर जन्मिनु भयो। किनभने उहाँ स्वर्ग पृथ्वी सम्पूर्ण सृष्टिका मालिक हुनुहुन्थ्यो। त्यस कारणले उहाँ चाहिँ राजाहरूको पनि राजा हुनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि जो ज्योतिषीहरू त्यतिखेरको ज्योतिषीहरू थियो, जब उहाँहरूले नयाँ तारा आकाशमा देखे तब उहाँहरू चाहिँ नि यीशु ख्रीष्टको जन्म भयो, राजाहरूका राजाको जन्म भयो भनेर उहाँ चाहिँ त्यो ठाउँको खोजी गर्दै अगाडि बढ्नुभएको हामी यहाँ देख्छौँ। र उहाँहरूले भनेको कुरा यही हो कि राजाहरूका राजा जन्मेको ठाउँ कहाँ हो भनेर भन्दैछ होइन। यस कारणले हाम्रो प्रभु, हाम्रो परमेश्वर, हाम्रो भन्नाले हामी सबै संसारमा भएको सारा जीवित अथवा निर्जीव सबैका परमेश्वर उहाँ हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि उहाँको नाउँलाई जान्नु र उहाँको नाउँलाई विश्वास गर्नु चाहिँ अनन्त जीवन पाउनु। आज हामी यो क्रिसमस मनाइरहँदाखेरिमा हामीले यो क्रिसमसको चाहिँ सम्पूर्ण कुरा क्रियाकलापहरू गर्ने, रमाइलो गर्ने, मिठो मिठो खानेकुरो त्यो त आफ्नो ठाउँमा छँदैछ, त्यो सधैँ खाइरहन्छ। हामी बिहा हुँदाखेरि पनि हामी मिठो खान्छौँ, अरू कुनै पनि कार्यक्रमहरू हुँदाखेरि हामी मिठो मिठो खान्छौँ, नाचगान गर्छौँ, त्यो आफ्नो ठाउँमा छँदैछ। तर आज यो क्रिसमसको बेलामा हामी रमाइलो मनाउने चाहिँ एउटा विशेष कारण छ। किनभनेदेखिलाई परमेश्वरको वचनले के भन्दछ भने कोही पनि मानिस आत्मामा जन्मेन भने त्यो स्वर्गको राज्यको हकदार हुन सक्दैन। किनभने हामी मानिस जाति आत्मिकी प्राणी हो। जब हाम्रो यो शरीरलाई प्राणले छोड्छ त हाम्रो आत्मा चाहिँ बिना शरीरको हुन्छ। अनि त्यस अवस्थामा अनि त्यो आत्मा चाहिँ हाम्रो कहाँ जान्छ भनेर हामीले चिन्तन गर्नु पर्छ। त्यस कारणले हामीलाई यो क्रिसमस मनाइरहँदाखेरिमा हामीले आफ्नो हृदयमा प्रभु यीशु ख्रीष्टलाई जन्माउन सक्नुपर्छ। प्रत्येक व्यक्तिले चाहे जुनसुकै जातिका होस्, जुनसुकै धर्मका होस्, तर यदि कसैको हृदयमा प्रभु यीशु ख्रीष्टको जन्म भएको छैन अथवा पवित्र आत्मा उहाँको हृदयमा हुनुहुन्न भनेदेखिलाई स्वर्गीय राज्यको आनन्द भोग्न सम्भव छैन। त्यस कारणले म चाहिँ यो कामना गर्छु कि यो क्रिसमसद्वारा धेरैभन्दा धेरै मानिसले आत्मामा जन्म हुन सकोस् र प्रभुलाई पाउन सकोस् र स्वर्गीय राज्यको हकदार हुन सकोस्। यही मेरो शुभकामना छ। धन्यवाद। धेरै धेरै धन्यवाद। नवलपुर जिल्ला परिषद सल्लाहकार पास्टर आदरणीय कुलबहादुर गुरुङज्यूलाई। उहाँले हामीमाझ आफ्नो शुभकामना सहितको मन्तव्य व्यक्त गरिसक्नु भएको छ। अब भने हामी आजको यस कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ र अब म आफ्नो शुभकामना सहितको मन्तव्यका लागि आदिवासी जनजाति उत्थान सूचना तथा सञ्चार सहकारी संस्था लिमिटेडका अध्यक्ष एवं यस कार्यक्रमका प्रमुख अतिथि श्री जगतकाजी गुरुङज्यूलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु। 2021 को उपलक्ष्य शुभकामना आदान प्रदान कार्यक्रमका अध्यक्ष राम थापाज्यू, यसै गरी हाम्रो महाराजजी र हाम्रो आदरणीय दाइ कुलबहादुर साहब र क्रिस्चियन धर्ममा विश्वास गरी उहाँको सहयात्रामा हिँड्दै यो नवलपरासी जिल्लाका भौतिक वर्गहरू यहाँ उपस्थित भएको छ। यहाँ सबैलाई म मेरो व्यक्तिगत म जगतकाजी गुरुङ तथा आदिवासी जनजाति उत्थान सूचना तथा सञ्चार सहकारी संस्थागत प्रवर्तन बुद्ध दर्शन टेलिभिजनका अध्यक्षको तर्फबाट तपाईँहरूको क्रिसमस यो 2021 को उपलक्ष्यमा सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र तपाईँको घर परिवारमा सबैको घरमा शान्ति सुख शान्ति होस्, तपाईँहरूले इच्छाको कुरालाई पुरा होस् र स्वास्थ्यमा सबैको सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु। केही धर्मको कुराहरू आज भन्न मन लाग्यो। म आजभन्दा
तकरिबन 50 वर्ष 30-35 वर्ष अगाडि नोकरीको सिलसिलामा म भारत पुग्यो। म त्यो बेलामा भारतमा पुग्दाखेरि धर्म भन्ने कुरा हाम्रो लेखतिर थाहा थिएन, त्यो कुनै पनि धर्मको बारेमा जानकारी थिएन। त्यस पश्चात त्यहाँ गएपछि हामीले एउटा हिन्दू धर्मको अनुसार के भन्यो भने तपाईँको धर्म के हो भनेर भनेपछि हामीले धर्म त थाहा छैन त के हो भन्दाखेरि उनीहरूले हिन्दू गोर्खा लेख्यो भनेर हामीलाई हिन्दू गोर्खा बनाइदियो होइन। अब त्यो त्यस पश्चात हामी त्यसको पछि लाएर हिँड्दै गऱ्यौँ। त्यसपछि 1990 को दशकमा आएपछि यो नर्थ इस्ट भन्ने छ जो आसाम, नागाल्यान्ड, मणिपुरका साथीहरूसँग भेट भयो पुनामा। उहाँहरू सबै क्रिस्चियन साथीहरू हुँदो रहेछ। उहाँले मलाई के भन्नुभयो भने यो ठिक छ गुरुङ सर, अब तपाईँ हामीसँग लाने। म केही वर्ष चाहिँ तपाईँहरूको बाइबल बगेर म पनि उनीहरू सँगसँगै खाँदै पिँदै हिँड्यो। र त्यसपछि पश्चात मेरो उहाँबाट सरुवा भएपछि त्यो साथीहरूको मेरो सम्पर्क चाहिँ बिन भयो होइन। तर आज मैले यो तपाईँहरू यो क्रिस्चियन धर्मावलम्बी साथीहरूको भेट हुँदा मलाई आजभन्दा भनौँ 1985तिरको मेरो बाल्यकाल भनौँ युवा अवस्थाको चाहिँ त्यो दिनहरू सम्झना भयो। मलाई अति खुसी पनि लाग्यो। त्यसपछि म फेरि नेपाल आएपछि हामीले मान्ने कुरा त बौद्ध धर्म अरे भने त्यसपछि बौद्ध धर्मको झोला बोकेर थुप्रै दिन लागेर हिँडेपछि पछि भन्छ होइन यो त होइन रहेछ अरे, हामी त फेरि अर्कै धर्म हो अरे भने। अर्को धर्म कुन रहेछ भने मैले चाहिँ के गर्थेँ भने यो सबै यस्तै त रहेछ कि के हो भनेर मैले छोडिदिएँ। म सबै धर्मलाई आस्था राख्छु, सबै धर्मलाई मान सम्मान गर्छु। र हिजोको दिनहरूमा नगरपालिकामा बजेट छुटाउने बेलामा एउटै धर्म विशेषले बजेट छुटाउनु हुन्न भनेर वकालत गर्ने मान्छे म हो होइन। र म सबैलाई भन्छु तपाईँको यो क्रिसमस जो उहाँको चाहिँ सिद्धान्तहरू यति राम्रो छ, त्यसपछि बुद्धको उति राम्रो छ, यो पन्जाबी भन्नेहरू गर्नुहुन्छ गुरु नानकको उत्तिकै राम्रो छ। तर हिन्दूहरूको थोरै फरक के छ भने थुप्रै गुरुहरू हुने होइन, थुप्रै भगवान् हुने, कसको सिद्धान्त कहाँ हो कता हो भन्ने चाहिँ त्यो हामी बुद्धि मान्छेहरू अलिक आनेर परे हप्ताभरै हामी देख्छौँ। त्यस पश्चात त्यहाँ पनि नराम्रो त केही पनि छैन नि त। भनेपछि के रहेछ भने कुनै पनि भगवान् हो, प्रभु हो, बुद्ध हो, यो पार्टीको मान्छेलाई हत्या गरेरै छोडिदेऊ, यो पार्टीमाथि अन्य अत्याचारै गरौँ भनेर त्यो त केही पनि भनेको हुन्न नि त। उहाँको सबैको सिद्धान्त सबै भगवान्हरूको निर्देशन राम्रो हुन्छ। त्यही भएर मैले के भन्छु भने सबैको भगवान् मेरो सम्मान छ। म सबैहरूको ठाउँमा गएर मैले शिर टाउको निहुराएर म यहाँसम्म भन्छु मैले मान्छेलाई गर्दैन। तर जब म यो मन्दिरहरू, मस्जिदहरू, गुरुद्वारा अथवा कुनै पनि चाहिँ भक्ति धार्मिक संस्थामा जान्छु म चाहिँ टाउको निहुराएर चाहिँ ढोकाछु। मैले जानेको यति हो भनेर। त्यही भएर तपाईँहरूले हाम्रो यो बुद्ध दर्शनको फलोस् फुलोस् भनेर उहाँहरूको चाहिँ हाम्रो प्रकृतिको लागि धेरैले चाहिँ धन्यवाद शुभकामना दिनुभयो। म तपाईँहरूको आभारी व्यक्त गर्न चाहन्छु, आभार छु। र अब आउने दिनहरूमा पनि तपाईँहरूको यो के भन्छ मण्डलीसँग भन्छ कि यो क्रिस्चियन धर्म सम्बन्ध सबैलाई यो नवलपरासी मात्रै नभइकन नेपाल आदि राज्यभरि तथा देश विदेशमा रहेको साथीहरूसँग पनि हाम्रो सम्पर्क रहनेछ। र तपाईँहरूलाई गर्नुपर्ने सहयोगहरू, तपाईँहरूसँग दिनुपर्ने सल्लाह सुझावहरू त्यो लिने भाषा गर्दै फेरि अब यही आउँदै गरेको 2022 चाहिँ नयाँ साल आउँदैछ। त्यो एउटा व्यक्तिगत जातिगत धर्मगत नभइकन वर्ल्डले मानेको चाहिँ तिथि हो। तसर्थ यस उपलक्ष्यमा फेरि तपाईँ सबैलाई मेरो व्यक्तिगत तर्फबाट र बुद्ध दर्शन टेलिभिजनको तर्फबाट फेरि सबैले चाहिँ हार्दिक मङ्गलबारे शुभकामना व्यक्त गर्दै आज मलाई पनि यो कार्यक्रममा प्रमुख अतिथिको भूमिका प्रदान गर्नुभयो। तपाईँ सबैलाई फेरि म आभार व्यक्त गर्दै मेरो भनाइहरू नै अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्ते, साझा हो, जय बुद्ध, जय मसी। धेरै धेरै धन्यवाद। आदिवासी जनजाति उत्थान सूचना तथा सञ्चार सहकारी संस्था लिमिटेडका अध्यक्ष एवं यस कार्यक्रमका प्रमुख अतिथि श्री जगतकाजी गुरुङज्यूलाई अब भने हामी यिनै स्वागत यिनै शुभकामना मन्तव्य सहित आजको हाम्रो कार्यक्रममा हामी अन्त्यतिर आइपुगेका छौँ। हाम्रो यस निमन्त्रणालाई स्वीकार गरी पाल्नुहुने सम्पूर्ण सहभागीहरूमा न्यानो अभिवादन टक्राउन चाहन्छु र यसै गरी टेलिभिजनप्रति तपाईँहरूको माया साथ सदैव यसरी नै रहिरहनेछ भन्ने आशा र विश्वासका साथ म एउटा छोटो कविता वाचन गर्न चाहन्छु।
बाहिरको चिसो भयावह छ तर बालेको आगो न्यानो छ। आज जानै पर्ने कुनै ठाउँ छैन, पारिदेऊ हिउँ पारिदेऊ अगेना छेउ बस्या छु। कुहिरो र शीत नरोकिए पनि ठिकै छ, भुट्नलाई मकै ल्याएको छु। यसो ख्रिस्टले इच्छा पुरा गरिदिनेछन्। सबैलाई मेरी क्रिसमस, सबैलाई मेरी क्रिसमस। धन्यवाद। अब यो कार्यक्रमलाई समापन गरिदिनुका लागि र समापन सँगसँगै आफ्नो मन्तव्य व्यक्त गरिदिनुका लागि म यसै कार्यक्रमका अध्यक्ष नवलपुर जिल्ला चर्च परिषदका अध्यक्ष श्री प्रेमबहादुर थापाज्यूलाई हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालिका चन्दा गुरुङ पनि बिदा हुन्छु। नमस्कार, जय मसीह। धन्यवाद कार्यक्रमका उद्घोषकज्यू। बुद्ध दर्शन टेलिभिजनद्वारा आयोजित क्रिसमस 2021 को उपलक्ष्यमा शुभकामना आदान प्रदान कार्यक्रमका प्रमुख अतिथिज्यू, बुद्ध टेलिभिजन दर्शन टेलिभिजनका अध्यक्षज्यू, नवलपुर जिल्ला दिदीबहिनी सङ्गतिका अध्यक्षज्यू, नवलपुर जवान सङ्गतिका अध्यक्षज्यू, नवलपुर क्रिस्चियन चर्च परिषदका सल्लाहकारज्यूहरू, हुसीकोट गाउँपालिका क्रिस्चियन समाजका अध्यक्षज्यू, गैँडाकोट क्रिस्चियन चर्च परिषदका अध्यक्षज्यू, अमल पार्टीका अध्यक्ष संयुक्तज्यू, अनि मञ्चमा यस कार्यक्रमलाई भव्य त नबनौँ त सभ्य प्रकारले सफलता बनाउनु उपस्थित आमन्त्रित क्रिस्चियन परिवार र यसै टेलिभिजन बुद्ध दर्शन टेलिभिजनका सबै सहकर्मी स्टाफहरू, यहाँ सबैलाई क्रिस्चियसको नाममा जय मसीह अनि नमस्कार पनि। आज यो बुद्ध दर्शन टेलिभिजन हेरिराख्नुहुने समस्त दर्शक नेपाली दाजुभाइ दिदीबहिनीहरू, बुद्धिजीवी, कार्यभार सम्हाल्नुहुने, कार्ययोजना गर्नुहुने, देशभित्र देश बाहिर बस्नुहुने र यसै प्राङ्गणमा उपस्थित हुनुहुने सबैलाई नवलपुर क्रिस्चियन चर्च परिषदको तर्फबाट समस्त नवलपुर जिल्लामा भएका सबै क्रिस्चियनहरूको तर्फबाट यहाँलाई 2021 सालको क्रिसमसको चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु। केही समय पछाडि सुरु हुन गइराखेको अङ्ग्रेजी महिना अनुसारको चाहिँ क्यालेन्डर अनुसारको नयाँ सालको पनि यहाँलाई शुभकामना छ। यहाँहरूले योजना बनाउनु भएको हरेक योजनामा गर्दै भन्नुभएका कार्यक्रम जिम्मेवारीको कुरामा परमेश्वरले प्रशस्त आशीर्वाद गर्नुभएको होस्, यो शुभकामना व्यक्त गर्न चाहन्छु भने सँगै यहाँको निम्ति सफलताको उत्तर प्रगतिको लागि चाहिँ निरन्तर रूपले म र परिवार मण्डलीको तर्फदेखि समस्त नवलपुर जिल्लाको तर्फदेखि यहाँको निम्ति हामी प्रार्थनामा पनि सम्झनेछौँ। र यो समय आज मलाई विसर्जनको घोषणा गर्न सँगसँगै आफ्ना केही शब्दहरू राखिदिनको लागि यो समय यहाँले दिनुभएको लागि म धेरै आभार छु। विशेष गरी यो समयमा बुद्ध दर्शन टेलिभिजन बोर्डलाई म समस्त नवलपुर जिल्लाको तर्फबाट मुरी धन्यवाद भन्न चाहन्छु। भने परमेश्वरले यहाँहरूलाई प्रशस्त आशीर्वाद गर्नुभएको छ, यहाँले बनाउनु भएको योजना जोड्ने क्रममा पुग्ने क्रममा प्रगति उन्नति होस् भन्ने हामी कामना गर्दछौँ। हाम्रो यो जिल्लामा 4वटा गाउँपालिका र 4वटा नगरपालिका रहेको छ। एउटा विनय त्रिवेणी गाउँपालिकामा क्रिस्चियन समाजको गठन भएको छैन भने 7वटै जिल्लामा किन गाउँपालिका नगरपालिकामा चाहिँ भइसकेको छ र समस्त उहाँको तर्फबाट र हामी सबै भएर नवलपुर जिल्लाको तर्फबाट नै यहाँलाई फेरि पनि म पुनः धन्यवाद
यापन गर्दछु यो कार्यक्रम आयोजना गरेर र यहाँले जुन विभिन्न प्रकारको योजनाका साथ कुनै पनि धर्मलाई तलमाथि परको नजिकको देश विदेशको नभनिकन यो कार्यक्रम आयोजना गरेर हामीलाई उत्साह दिनुभयो। यसबाट हामीलाई थप प्रेरणा मिलेको छ। तर कुनैले कसैले अरू अन्य जो धर्म विरोधी छन्, एकलौटे छन्, उहाँहरूले तपाईँलाई केही कुराको गुनासो भनाएर राख्न सक्छ। तर हामी त्यो कुरामा पनि विजेता होस् भन्ने हामी यो कामनाका साथमा प्रार्थना प्रतिबद्धता जनाउँदछौँ। भने यस समयमा मैले पाएको र जानेको 2-4वटा कुराहरू भनेर मेरा भनाइहरूलाई समाप्त गर्न चाहन्छु। यीशु ख्रीष्ट संसारमा आउनुभयो। हुन त धेरै मान्छेहरू अहिले पनि भरममै छन् र कुनै समयमा म खुरासी रहँदाखेरि एउटा एमए गरेको मालपोतको एकजना हाकिम हुनुहुन्थ्यो। उहाँले भन्नुहुन्थ्यो, थापाजी तपाईँहरू त धर्म प्रचारक, तपाईँले गोरुको मासु खानुहुन्छ भन्ने कुराहरू देखेर भन्नुभयो कि सुनेर भन्नुभयो कि तपाईँ पनि सहभागी भनेर भन्दाखेरि पछि देखेको छु भन्नुभयो, प्रमाण भन्दाखेरि पछि सुनेको छु भन्नुभयो। यसरी अहिले कति मानिसहरू भरमा छन् कि यो अमेरिकामा यीशु जन्मेको भन्ने भनाइ पनि भनेर मान्छेहरूलाई भकाउने गर्छन्, मानिसहरूसँग यस्ता कुराहरू भन्छन्। तर वास्तव यीशु ख्रीष्ट संसारको बीच भागमा जन्मनु भएको, इजरायल देश भनेको संसारको बीच भागमा, मलाई पत्ता लाग्थ्यो किन बीच भागमा जन्मनु भयो भन्ने प्रश्न थियो। तर प्रश्न पनि मैले छिटै नै पाएँ। त्यो भनेको परमेश्वरले सबैलाई माया गर्नु, सबैको निम्ति आउनु भएको कारणले नै, अरू धेरै अर्थहरू छन्, धेरै भनाइहरू छन्, तर पनि संसार सबैको निम्ति आउनु भएको कारणले रहेछ। र अर्को मलाई लागेको र छोएको कुरा चाहिँ नि संसारको तारा भनेर यीशु ख्रीष्टलाई संसारले चिन्दो रहेछ। र आज संसारमा, चाहे नेपालमा चाहे इन्डियामा किन नहोस्, संसारका सबै कुना काप्चामा चाहिँ डिसेम्बर महिनादेखि, हुन त हामीले हाम्रो यो नेपालको क्यालेन्डर अनुसार पुसबाट सुरु गर्ने गर्छौँ, तर संसारमा चाहिँ डिसेम्बरबाट नै सुरु गरेको छ। र विशेष दिन भनेको 25 डिसेम्बर हो। र पनि अनि मलाई प्रेरणा मिलेको कुरा, यीशु ख्रीष्ट संसारको तारा हुनुहुन्छ र संसारमा सबैलाई माया गरेको एउटा प्रमाणको रूपमा संसारको बीच भागमा 2000 वर्ष अगाडि जन्मनु भयो। र यसै क्रममा अन्त्यमा यीशु ख्रीष्ट बेथलेहेम गाउँको एउटा गोठमा जन्मनु भयो। त्यसरी नै आज उद्धार, मुक्ति र शान्तिको लागि हाम्रो जीवनमा पनि जन्मनु परेको रहेछ भन्ने कुराहरू आज बाइबल पढेपछि, बाइबलबाट ज्ञानले हामीलाई प्रस्ट्याउँदछ। अनि यीशु ख्रीष्ट जब त्यो बेथलेहेम गाउँमा जन्मियो, त्यहाँनिर खुसी र आनन्द, सरसफाइको कुराहरू, धेरै कुरा हामी पाउँदछौँ। यदि हाम्रो जीवनमा पनि आज बेथलेहेम गाउँमा जस्तै अनि यीशु जन्मनु भयो भने हाम्रो पापको कुराहरू सफाइको कुरामा आउँछ, अनि फोहोरको कुरा आउँछ, सफाइको कुरा आउँछ। जब उहाँ जन्मनु भयो भने त्यो प्रकारले खुसियाली त्यहाँनिर आएको थियो। आज समस्त हामी, चाहे देशमा होस्, चाहे विदेशमा होस्, चाहे एउटा शिक्षित देशमा होस्, विकसित देशमा होस्, चाहे अविकसित देशमा होस्, सबैलाई परमेश्वरले त्यो खुसी आनन्द दिन चाहनुहुन्छ। र आज म फेरि पनि अन्तमा मरिकामुरी धन्यवाद दिँदै र आउँदो दिनमा पनि यसरी आफ्ना भनाइहरू राख्न सँगसँगै अनि प्रभुको बारेमा केही कुराहरू वचनसहित, गीतहरूसहित अनि प्रस्तुत गर्नका लागि यहाँले पक्कै मौका दिनुहुनेछ भन्नेको आशाको साथसाथमै आज यो कार्यक्रम आयोजना गर्नुभएको लागि हाम्रो प्रबन्धकज्यू र यहाँ समस्त बुद्ध दर्शन टेलिभिजन परिवारलाई धन्यवाद दिँदै र यो कार्यक्रम यहाँनिरै समाप्त भएको घोषणा पनि गर्दछु। सँगसँगै अनि हाम्रो वचनको सेवाकाई गर्नुहुने उपस्थिति तपाईँ विभिन्न गाउँपालिका, नगरपालिकाबाट प्रतिनिधित्वको रूपमा आउनुभयो र अनि क्वायर ग्रुपदेखि लिएर जो जति हुनुहुन्छ, दिदीबहिनी सङ्गठनको अध्यक्षज्यू अनि जवान सङ्गठनको अध्यक्षज्यू र म देख्दैछु, अनि नगरपालिका भित्रका जवान सचिवज्यूहरू जो जति हुनुहुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद दिँदै अन्त्यमा
हामी अब छुट्नेछौँ, हाम्रो यात्रा छ। अनि यो ठाउँमा धेरै आशीर्वाद भएको होस्, यहाँले आँटेको योजना बनाएको कुराहरू, अवरोधको कुराहरू धेरै छन्, चुनौतीको कुराहरू धेरै छन्, कम्पिटिसनको कुराहरू छन्, कम्प्रोमाइजको कुराहरू छन्, ती कुराले बाधा नपुर्याएको होस्, विजेता होस् भनेर हामी एकपटक माफी चाहँदै हामी प्रार्थनामा बुद्ध टेलिभिजनको हर कुराको लागि आशीर्वादको प्रार्थना गर्नेछौँ। छुट्न र यात्राको लागि हाम्रो अमूल पार्टीका अनि संयोजक हुनुहुन्छ बिरबलज्यू, उहाँले आमिन गरिदिनु हुनेछ र अनि सबै कुराको लागि धन्यवादका साथमा आमिन गर्नको लागि चाहिँ हाम्रो सल्लाहकार पास्टर बुवाले चाहिँ गरिदिनु हुनेछ। सल्लाहकार पास्टर कुलबहादुर बुवाले आमिन गरिदिनु हुनेछ। आउनुहोस् हामी सबैजना प्रार्थना गर्नेछौँ। हामी चाहे 30 सेकेन्ड होस् तर भित्र हृदयबाट प्रभु हामी धन्यवाद दिन्छौँ। तपाईँ जन्मनु भएको दिन प्रभुजी साँच्चै सम्झना गर्दै तपाईँलाई धन्यवाद दिन, तपाईँको सन्देशहरू प्रचार गर्न पुर्याउनको निम्ति आज हामीले प्रार्थना गरेका थियौँ। आज बुद्ध दर्शन टेलिभिजनले यो आयोजना गर्नुभयो, यहाँलाई आशीर्वाद गर्नुभयो, यो मौका दिनुभयो। प्रभु हामीले भलाकुसारी गर्न पायौँ। तपाईँको सन्देशहरू गीतबाट, नाचबाट, कविताबाट, आफ्ना शब्दहरूबाट प्रस्तुत गर्ने मौका हामीले पायौँ। प्रभु जसले यो ठाउँ दिनुभयो, हामीलाई स्वागत गर्नुभयो। आफ्नो छोराछोरीलाई यहाँलाई धेरै आशीर्वाद गरिदिनुहोस्। बाधा अवरोध घटीकमीको कुराहरू होला तर तीमाथि विजयका तिम्रो जुटाउनुहोस् अनि महिमा लिनुहोस्। प्रभु हामी प्रार्थना गर्दछौँ जसरी आज यो ठाउँबाट महिमा भएको छ त्यसरी अरू आउने कामहरूमा पनि तपाईँको उपस्थिति आशिष होस्। प्रभु धन्यवाद। प्रबन्धकदेखि लिएर परिवारलाई हामी तपाईँको हातमा दिन्छौँ। धन्यवाद। पिता पुत्र पवित्र आत्मा परमेश्वर पिता, तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छौँ। यो अवसर, यो मौका दिनुभयो, तपाईँले आफ्नो छोराछोरीहरूलाई भेला गराउनु भयो अनि शुभकामना आदान प्रदान गर्नलाई तपाईँले समय दिनुभयो। प्रभु यो बुद्ध दर्शन अनि टेलिभिजनमा पनि तपाईँले आशिष दिनुभएको छ। प्रभु हामी अब यस कार्यक्रमबाट हामी छुटेर आफ्नो आफ्नो गन्तव्यतर्फ लाग्नेछौँ, आफ्नो बाटोमा लाग्नेछौँ। प्रभु गाडीको यात्रामा, मोटरसाइकलको यात्रामा, पैदल यात्रामा, हरेक यात्राहरूमा तपाईँले सुरक्षा दिनुहोस्। प्रभु तपाईँले दिनमा बादलको खम्बा र रातमा आगोको ज्वाला भइकन हामीलाई सुरक्षा दिनुहोस्। प्रभु हामी सबैजना यस कार्यक्रमबाट हामी छुटेर बिदा लिनेछौँ। प्रभु सधैँभरि तपाईँले हाम्रो साथमा रहनुहोस्। हामी बिन्ती प्रार्थना चढाउँछौँ येशू प्रभुको नाममा, आमेन। हामी अन्तिम आमेन गर्नेछौँ। पहिले केही प्रार्थना। स्वर्गमा विराजमान हुनुहुने हाम्रो अति महान परमेश्वर पिता, फेरि पनि तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु साँच्चै नै तपाईँ महान परमेश्वरले अनुग्रह गर्नुभयो। आजको यो सुन्दर दिन तपाईँले हामीलाई दिनुभयो। विशेष गरिकन यो बुद्ध दर्शन टेलिभिजन परिवार जसले प्रभुजी यो शुभकामना आदान प्रदानको कार्यक्रमको आयोजना गर्नुभयो, हामी अत्यन्त खुसी छौँ। यसको लागि तपाईँलाई धन्यवाद दिन्छौँ र बुद्ध दर्शन टेलिभिजन परिवारलाई पनि तपाईँको आशिष अनुग्रहले गरिदिनुहोस्। प्रभु जुन आत्माहरू लिएर यो बुद्ध दर्शन टेलिभिजनले जुन दर्शन लिएर टेलिभिजन चलाइराख्नु भएको छ, उहाँहरूको योजनाहरूमा, उहाँहरूको कामधन्दामा, उहाँहरूको जति पनि क्रियाकलापहरू छ, प्रसारको कार्यक्रममा सबै कुरोमा तपाईँले आशिष दिनुहोस् प्रभु। र हामी विश्वास गर्छौँ कि तपाईँ महान परमेश्वरलाई पुकार्ने व्यक्तिहरूको हमेसा तपाईँले विजय गराउनु भएको छ। र आज यो बुद्ध दर्शन परिवारले जसरी तपाईँ महान परमेश्वरलाई मर्यादा, इज्जत, आदर गर्दै यो कार्यक्रमको आयोजन गर्नुभयो, निश्चय नै बुद्ध दर्शन परिवारलाई तपाईँको आशिष र अनुग्रहले भरिदिनुहोस्। र साथसाथै हामी सहभागी भएका हामी तपाईँको सेवकहरू जति पनि छन् प्रभुजी यहाँ उपस्थित हुन सक्छौँ, सबैलाई तपाईँले आशिष र अनुग्रहले भरिदिनुहोस्। आउँदो दिन, आउँदो समयमा तपाईँको अनुग्रहमा, तपाईँको प्रेमले, तपाईँको सुरक्षामा सदा सर्वदा फल्दै फुल्दै वृद्धि हुँदै तपाईँको नाउँको प्रचार गर्दै सारा संसारलाई शान्तिको सन्देश दिँदै यो कामहरू, यो कार्यहरू सदा सर्वदा तपाईँको इच्छा अनुसार गर्नलाई सहायता गर्नुहोस्। धन्यवाद छ प्रभु। धन्यवाद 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 दिँदै परमेश्वर पिताको प्रेम, प्रभु यीशु ख्रीष्टको अनुग्रह, पवित्र आत्माको संगति र सहभागिता प्रभु तपाईँको पुनरागमन नहुन्जेलसम्म यस बुद्ध दर्शन टेलिभिजन साथै हामी मण्डलीका सबै मण्डली परिवारहरूमा तपाईँको आशिष सदा सर्वदा बनिरहोस्। आमेन। जय मसीह। नमस्कार सबैलाई।